सो हेलो एभ्रिवान, इट्स मी लिन, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामी के गर्न गएर छौँ भने हामी चाहिँ माथि अब डाँडातिर गएर घाँसहरू काट्दा ल्याएको छैन। अनि घाँस काट्नको लागि हामी टोको सबै तयार गरिसक्यो त। अनि त्यो अब त्यसमा म मात्रै जाने होइन, म र मेरो दाइ जान्छ। अनि आजको कहानी त्यही हो। अनि तपाईँहरूले सोचिरहला किन यसले यो मान्छेले भिडियो किन हाल्दैन भनेर सोच्यो होला। त्यस्तो होइन, अलिकति टाइम भ्याउँदैन, मतलब ठ्याक्कै टाइम मिल्दैन। अब त्यही हो, आज टाइम अलिक मिल्यो त्यसैले बनाइदिएको। सो त्यो गाइस अब चाहिँ हामी काट्न गइरहेको छ होइन। सो गाइस हामी चाहिँ लागिसक्यो होइन त्यो घाँस काट्ने बारीमा। हामी चाहिँ हाम्रो बारी चाहिँ हो यस्तो छ होइन। अनि हामी चाहिँ उतातिर काट्छ होला सायद मलाई के थाहा होइन, सायद। अनि त्यो गाइस अब गाउँमा बसेपछि के गर्नुपर्छ त्यस्तो गर्नुपर्छ होइन। सो गाइस अनि म के भन्न चाहन्छु भने अब तपाईँले धेरै सपोर्ट गऱ्यो भने अब सपोर्ट या मलाई धेरै नै अब के भन्नु सपोर्ट नै भनौँ होइन, सपोर्ट गऱ्यो भने पछि गएर तपाईँहरूलाई म के यस्तो स्पेसल चिज दिन्छु मतलब यस्तो स्पेसल चिज सो गर्छु कि तपाईँहरू नै वाह हुन्छ नि, उही यो त पहिला यस्तो थियो, यस्तो हुन्छ, यस्तो भएछ भन्ने हुन्छ नि, त्यस्तो बनाइदिन्छ नि गाइस। सो गाइस हामी चाहिँ पुग्छौँ यहाँतिर। हामीले के रोपेको हो यो थाहा भएन। अनि यतितिर नि यो लेमनको भइहाल्यो, यो समथिङ एल्स भयो। मकै चाहिँ के गाइस उयो माथि काट्दै खोज्छ तपाईँहरूलाई होइन। हेर्नु न गाइस मकै एभ्रिवेयर। अनि उति ढलान गरेर घर सबै मकै होइन। कहाँ जाने हामी? ल सेट गाइस बारीमा काट्ने भन्छ यार, के भन्छ अरे मास यो मान्छे के भन्छ। सब मेरो दाइले चाहिँ अब बारीमा काट्ने अरे होइन। सब चाहिँ बारीमा जानु मन गाइस, बारीको बाटो छ। अब के भन्नु न तपाईँहरूले। अब चाहिँ हामी काट्न सुरु होला भनेर एकछिन हेर्नु मकै देखाउनु मन लाग्यो। अनि हाम्रो गाउँमा चाहिँ मकै यस्तो भइसकेको छैन, यस्तो ब्युटिफुल भइसकेको छ नि, अर्को भुत्ला चिलिसकेको छैन। अब ब्युटिफुल हुन्छ त्यसरी। सो हामी चाहिँ बिचमा छ मकैको बिचमा। मौसम माथि चाहिँ बब्बालै छ भनौँ न होइन, त्यहाँनिर चाहिँ वाउ भनौँ न होइन। त्यसै छ गाइस हाम्रो गाउँको भनेको यस्तै हो, डाँडैले घेरेको छ। अब के भन्नु, अब कहाँ गर्ने हामी है, कता यो काट्नु सुरु गरिदिने? ए ल ठिक छ। सो गाइस अब चाहिँ काट्न लाग्दिउँ होइन। सो गाइस हामी चाहिँ काट्न सुरु भइसक्यो होइन, काट्नलाई म यहाँ सुरु भइसक्यो। सो गाइस हामीले चाहिँ खतरा काटिसक्यो त्यो पनि। अहिले स्पिकरमा गीत बजाएर सुनिरहेको थियो, अब स्पिकर चार्ज पनि सकियो। सो अब यतिकै भिडियोमा चाहिँ अब काट्नु पऱ्यो। त्यहाँ पोका छ, त्यहाँ पोका छ, उतातिर पोका छ। सो फेरि काट्न जानु पऱ्यो गाइस होइन। अब यतिकै भिडियो गरेर काटौँ भने कसरी काटौँ, यसरी उकाल्यो भने मात्रै ठिक कुरो हो अब होइन। यसरी उचाल्यो भने मात्रै के को बोर्ड हो त्यो पनि थाहा छैन गाइस। मलाई बोर्डहरूको नाम पनि थाहा छैन। फेरि यो मकैको बोर्ड त्यो बिक्री गर्दा मैले झिकालिदिन्छु यसरी तल्लाई यस्तो बिक्रीहरू त मैले झिकालिदिन्छु नि यसरी। So I'm gonna put here होइन। अब चाहिँ अर्को बाटोतिर लागौँ। के हो भाइ, this is not good. Maybe this one is also not good that much. I'm gonna pick it up. Yes, this must be beautiful bro. Kill guy. What the hell is this man? How do you say in English? I have no idea about this, so I'm gonna say in Nepali. Three. So I'm gonna put here. Here we go. Go over there. You bitch also go over there. So I'm gonna pull it off. So guys, फेरि उनीदेखि हामीले अब यतापट्टि पाइरहेको छैन, यस्तो झिकालिदिने तललाई भनेर झिकालिदिने कि हामीले। यस एन्ड देन ओभर उसरी। अनि यो सो गाइस यो चस्माले गर्दा लास्टै अप्ठ्यारो भयो। ल शिट, what the hell is this man? के भयो?
मेरा गाँडमा अड्किएर बसिरहेको छ म लहर भाइ तँ त झिक्यो यार अब यसलाई कसरी गाड्ने सम्झाउनु पर्यो होइन यस्तो गर्ने त्यसपछि यसलाई यसरी लङ गाडिदिने यसो यसो हालिदिने एन्ड देन यस्तो राखिदिने यो आफै फल्छ अब यो होइन सुदुरी जानु गाइज यो त गाजर होइन त्यस्तै लाग्यो थियो यार के हो मलाई के हुन्छ होइन यस गाइज अब चाहिँ हामी त्यो आइगएको सबै हालिरहेको छैन अर्को हुँदैन छ होला त्यो म त ल्याउँछु न छ भने चाहिँ यहाँतिर प्याकै प्याक छ नम्बर 1 प्याक के गर्ने सो गाइस अब जाजीको मुठाहरू लिएर चाहिँ लगाउनु गएको छ हामी अलिकति रहेछ गाइस खोइ सो गाइस सो गाइस हामी चाहिँ अब काटेर सकिसकेको छ एक मुठो त लग्नु भन्थ्यो कि गाई भुवा भन्दैछ नि त्यो मैले दाइको छोरी पनि अब रुइरहेको छ होइन अब त्यस्तो छिटो जानु पऱ्यो यस्तो छ त्यो कटो चाहिँ के लगाएको फेरि यस्तो माथि नगरेर माइसमती साम्राज्य अगाडि बम भन्ने बस्नुपर्छ क्या सो गाइस फुच्ची गइरहेको छ यार सो गाइस अब म के भन्छु आजको लागि यति नै भन्छु बाँकी अर्को भिडियोमा गर्छु अनि आज त्यति साह्रो राम्रो पनि भएन मौसम सो सी यू गाइस दिस इज फर टुडे बाई बाई